न्यूज अपडेटमा आज हामीसँग रहेका छन्। भारतमा चीनको विरोध गर्दा चिनियाँ राष्ट्रपति भन्दै किम जोङको पुतला जलाइयो। चाइनाका जो प्रधानमन्त्री है किम जोङ उसका हम पुतला हम लोग प्रधानमन्त्रीलाई पानी पनि पिउन नदिने गरी कारबाही गर्ने धम्की कसले दियो? बितेको 24 घण्टामा कोरोना संक्रमितको संख्या कति र कतिको मृत्यु? 2 साताभित्र बङ्गलादेशबाट मल आउँछ, कृषि मन्त्रालयले दियो जानकारी। झुक्क्याएर भारत लैजाँदै गरिएका 12 युवतीको उद्धार र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जेल जाँदै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्यूज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। अब सुन्नुहोस् पूरा खबर। विभिन्न बहाना र प्रलोभनमा लुकी छुपी भारतीय सीमासम्म पुर्याइएका 12 नेपाली युवतीको उद्धार भएको छ। कोरोना महामारीको विषम स्थिति र बेरोजगारीको फाइदा उठाएर मानव बेचबिखनका लागि भारत लान लागिएको सूचनाका आधारमा ती युवतीका आफन्त नेपाल संस्थाको पहल र जिल्ला प्रहरी कार्यालय पर्साको सहयोगमा उद्धार गरिएको हो। हाल उनीहरू सोही संस्थाको संरक्षणमा रहेको जनाइएको छ। सिराहा र सर्लाहीमा स्टेज कार्यक्रममा नाच प्रदर्शन गर्ने भनी विभिन्न जिल्लाबाट पर्साको वैकल्पिक नाका हुँदै भारतसम्म पुर्याइएका ती युवतीको उद्धार गरिएको बताइएको छ। ती युवतीलाई स्टेज कार्यक्रममा नाच देखाउने र दैनिक रु 2000 दरले रकम दिने भनी काठमाडौँको बालाजुबाट लगिएको थियो। पथलैयाको जङ्गलमा पुगेपछि उनीहरूलाई समूह विभाजन गरी नेपाल भारत सिमानामा पुर्याइएको थियो। सीमा कटाउने क्रममा 4 सीमा नाकाबाट र अन्य 7 भारतबाट उद्धार गरिएको हो। ती युवतीसँगै रहेका युवक पक्राउ परेका छन्। आफन्त नेपालका निर्देशक इन्द्रराज भट्टराईले बेरोजगारीको चपेटामा परेर दैनिकी गुजार्न समस्या परेकाबाट फाइदा लुट्न मानव तस्करहरू सक्रिय भइरहेका बेला आफूहरूले उद्धारमा काम गर्न पाएकोमा खुसी व्यक्त गरे। सोमबार बसेको मन्त्री परिषद बैठकले बङ्गलादेशबाट 50,000 मेट्रिक टन रासायनिक मल खरिद गरेर ल्याउन कृषि मन्त्रालयलाई स्वीकृति दिएसँगै मल खरिदको प्रक्रिया सुरु भएको छ। सरकारले G2G मार्फत रासायनिक मल खरिदको निर्णय गरेसँगै मन्त्रालयले बङ्गलादेश सरकारलाई समझदारी पत्र पठाउने तयारी भएको जनाएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी सरकारले निर्णयअनुसार समझदारी पत्र बङ्गलादेश सरकारलाई पठाएपछि उताबाट स्वीकृति आए लगतै खरिद प्रक्रिया सुरु हुने बताउँछन्। हाम्रो सरकारले जस्तै बङ्गलादेश सरकारबाट पनि नेपाललाई मल दिने विषयमा निर्णय हुनुपर्छ। उताबाट निर्णय भएर सहमति पत्रमा हस्ताक्षरसँगै मल आउँछ उनले भने। दुई देशका सरकार बीचको खरिद प्रक्रिया भएका कारण मलको पैसा सिधै सरकारको खातामा जान्छ। मल ढुवानीको सबै प्रक्रिया यसअघि नै टुङ्गिसकेको छ। सापट्टीमा मल ल्याएर पुनः फिर्ता गर्दा दोहोरो खर्चसँगै झन्झटिलो भएको र बङ्गलादेश सरकारले समेत खरिद गरेर लैजान प्रस्ताव गरेपछि पुनः खरिद गरेर ल्याउन लागिएको हो। बङ्गलादेशको प्रस्ताव अनुसार कृषि मन्त्रालयले पुनः मन्त्री परिषदको बैठकमा खरिदको प्रस्ताव लगेको थियो। बितेको 24 घण्टामा देशभर थप 2736 कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 22 ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अद्यावधिक विवरण अनुसार 12,960 पिसिआर भएकोमा 2736 संक्रमण पुष्टि भएको हो। संक्रमितमा 1,049 महिला र 1,677 पुरुष रहेका छन्। यस्तै बितेको 24 घण्टामा थप 853 निको भएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हालसम्म कुल संक्रमितको संख्या 1,09,760 पुगेको छ भने निको हुनेको संख्या 1,60,577 पुगेको छ। यससँगै अब देशभर सक्रिय संक्रमितको संख्या 36,035 रहेको छ। यस्तै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 1,148 पुगेको मन्त्रालयले जनाएको छ। पूर्व सञ्चार मन्त्री एवं नेकपा केन्द्रीय सदस्य गोकुल बास्कोटाले 2 साताभित्र प्रधानमन्त्रीमाथि पानी पिउन पनि नपाउने गरी खतरा कारबाही गर्ने तयारी भएको सन्देश आफूलाई सुनाएको दावी गरेका छन्। उनले कसले उक्त सन्देश सुनाएको भन्नेमा केही खुलाएका छैनन्। प्रधानमन्त्रीलाई 2 हप्ताभित्र पानी पिउन पनि नपाउने गरी कारबाही गर्ने तयारी भएको सन्देश सुनाएका छन् बास्कोटाले ग्रेटर नेपालसँग भनेका छन्। कस्तो कारबाही गर्ने हुन् त्यो चाहिँ उतैलाई सोध्नुपर्छ। बसेर छलफल गर्नुपर्ने विषयलाई सार्वजनिक रूपमा अल्टिमेटम दिने काम भइरहेको र यो गलत हुने उनको भनाइ थियो। उनले प्रधानमन्त्री आफै संस्थापन भएकाले अरू कसैले कारबाही गर्न नसक्ने बताएका छन्।
अल्टिमेटम दिने पक्षले कुनै कदम चाले अर्को पक्षले पनि त्यसको सामना गर्ने गरी तयारी गरेको हुन्छ। उनले भने प्रधानमन्त्रीले कुनै गुट गर्नुभएको छैन, गुट अरूले गरेको हो। प्रधानमन्त्री आफै संस्था हो किनभने उहाँ निर्वाचित अध्यक्ष पनि हो, जननिर्वाचित प्रधानमन्त्री पनि हो। उहाँले गुटबन्दी गर्नुपर्ने कारण नै छैन, गुटबन्दी त अरूले नै गरिरहेका छन्। उनले तीन तीन महिना किन प्रधानमन्त्रीमाथि तरवार उठाइरहनु पर्यो भन्दै जसले 24 घण्टा गुटबन्दी गरिरहेका व्यक्तिले नै प्रधानमन्त्रीलाई गुटबन्दी गरेको आरोप लगाएको दावी गरे। उनले प्रधानमन्त्री संस्थापक पक्ष भएकाले गुटबन्दी गर्नुपर्ने आवश्यकता नरहेको बताएका छन्। पछिल्लो समयमा नेकपाभित्रको विवाद उत्कर्षमा पुगेका बेला एक पक्षले अर्को पक्षलाई आरोप प्रत्यारोप गर्ने क्रम चलिरहेको छ। कुनै पनि देशमा सत्ता परिवर्तन हुनासाथ विदेश नीतिको समीकरण पनि बदलिन्छ। विश्वकै सबैभन्दा शक्तिशाली मानिएको देश अमेरिकाको सत्ता परिवर्तनले त पूरै विश्वलाई प्रभावित पार्छ। अमेरिकी राष्ट्रपति पदमा जो बाइडेन निर्वाचित भएको घोषणा भएसँगै विश्वभरका सरकार प्रमुख र राष्ट्रप्रमुखले बधाई सन्देश पठाए, तर केही देशहरूले भने अझैसम्म बधाई सन्देश पठाएका छैनन्। अहिलेसम्म चुपचाप रहेका केही सरकार प्रमुखहरू अमेरिकाका हालका राष्ट्रपति डोनाल्ड ट्रम्पका निकट पनि मानिन्छन्। मेक्सिकोका राष्ट्रपति म्यानुअल लोपेज ओप्रेडरले ट्रम्पको साथ दिँदै जबसम्म कानुनी लडाइँ समाप्त हुँदैन तबसम्म बाइडेनलाई जितको बधाई नदिने प्रश्न बताएका छन्। लोपेजले एक पत्रकार सम्मेलनको क्रममा जबसम्म अमेरिकी निर्वाचनसँग सम्बन्धित कानुनी समस्याहरू सकिँदैनन् तबसम्म आफू यसैबाट टाढा बस्ने बताएका छन्। आफूले हतार गर्न नचाहेको बताउँदै लोपेजले आफ्नो देशको बाइडेन र ट्रम्प दुवैसँग राम्रो सम्बन्ध रहेको पनि बताए। उनले आफूप्रति ट्रम्पको व्यवहार पनि सम्मानजनक रहेको बताएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रक्षा मन्त्री मार्क इस्परलाई बर्खास्त गरेका छन्। यही नोभेम्बर 3 भएको राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनसँग पराजित भएपछि ट्रम्पले बर्खास्त गरेका स्पेयर पहिलो उच्च अधिकारी हुन्। यसैबीच उनलाई बर्खास्त गरेसँगै ट्रम्प जेल जाने सम्भावना पनि बढेको बताइएको छ। भारतीय जनता पार्टीका कार्यकर्ताहरूले चीन विरोधी प्रदर्शनको क्रममा भाजपा कार्यकर्ताले निकै रोचक गल्ती गरेका छन्। भाजपा कार्यकर्ताले चीनको विरोध गर्नका लागि पुतला दहन गरे, तर चिनिया राष्ट्रपति सी जिनपिङको होइन, उत्तर कोरियाली नेता किम जोङको। चाइनाका जो प्रधानमन्त्री है किम जोङ, उसका हम पुतला जलाएंगे। यो भिडियो इन्टरनेटमा निकै भाइरल भएको छ। यसमा भाजपा नेताको मज्जाले ट्रोल पनि भइरहेको छ। भिडियोमा बङ्गाल भाजपाका कार्यकर्ता पुतला लिएर उभिएका छन् भने एकजनाले क्यामेरातर्फ हेर्दै भनेका छन्, हामी चिनको विरोध गरिरहेका छौँ, चिनका प्रधानमन्त्री किम जोङको पुतला जलाउँदैछौँ, हामी मानिसहरूलाई चिनिया उत्पादनको प्रयोग नगर्न आग्रह गर्दछौँ, स्वदेशी सामान प्रयोग गर्नुहोस्। हवस् त, यिनै खबरसँगै न्युज अपडेटको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको न्युज अपडेटबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार। पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर नेपाल टिभी।